बच्चामै स्विमिङ हुन त दाइले मलाई बच्चामै स्विमिङ पुलमा फ्याल्दै थियो कि एकचोटि त्यति बेला मलाई याद छ त्यहाँबाट स्विमिङ सिक्नै पर्यो बच्चामै. अभिनेता कर्म साकेले चिनाए आफ्ना भाइ, भाइ पनि हुन् कलाकार. अभिनेता कर्म साकेले पहिलो पटक आफ्ना भाइ कुन्दन साकेलाई मिडियामा चिनाएका छन्. कर्म साक्य अभिनीत सिनेमा कठपुतलीको ट्रेलर सार्वजनिक कार्यक्रममा उपस्थित भाइ कुन्दुनलाई कर्माले चिनाएनन् मात्र, आफूहरूको मित्रता र हार्दिकतालाई पनि मिडियामा झल्काएका छन्. उसो त कुन्दुन साक्य आफैमा पनि कलाकार हुन्. विभिन्न नाटक, विज्ञापन र म्युजिक भिडियोमा अभिनय गरेका कुन्दुनले कर्म साकेको पहिलो सिनेमा सानो संसारमा पनि बाल कलाकारको रूपमा अभिनय गरिसकेका छन्. सुशान्त केसीको आवाजमा रहेको साथी बोलको गीतको भिडियोमा समेत अभिनय गरेर दर्शकहरूको मन जित्न सफल कुन्दुन साक्य कलाकारिता क्षेत्रमा आफ्नै पहिचान बनाउने कसरत गरिरहेका छन्. उम्दा र जीवन्त अभिनय गर्न सिपालु अभिनेता कर्म साक्य र भाइ कुन्दुन साक्यले हामीसँग कुराकानी गरिरहँदा उनीहरू बीचको मित्रता, निकटता र आत्मीयतालाई मिडिया सामु यसरी खोलेका छन्. थ्याङ्क यू, धन्यवाद. एकदमै म भाइ हो दाजुभाइको डिफरेन्ट. You want to say that? Yeah. I'm not saying 12 years. 12 years difference, oh? What are you talking about? I'm not saying jeans. I'm not saying that. होइन, हाम्रो आई थिङ्क हजुरबाको पनि अलि उहाँ पनि टले हुनुहुन्छ या त्यो जिनमा पनि या उसकोमा आएछ मेरोमा आएछ. दुईजना दाजुभाइ चाहिँ जस्तो कि हामीले चाहिँ उहाँलाई चाहिँ हामीले कर्म साकेको भाइलाई चाहिँ हामीले साथी भन्ने गीत जुन तपाईँले सुशान्तको तपाईँले गीत हेर्नु भएको छ भने ए साथी सुन भन्ने गीत यस्तो युथहरूले मन पराउनु भएको अनि त्यहाँ पनि अभिनय गर्नुभएको छ र दाजुभाइ दुवैजनाले एनसेलको एड गर्नु गर्नुभएको छ गरेको थियो. स्क्रिन सेयर गरेको छ, हामीले स्टेज दुईचोटि सेयर गरेका छौँ, स्क्रिन चाहिँ गरेको छैन है. अब गऱ्यो भन्ने नि मिल्यो, अब सानो संसार काउन्ट गऱ्यो भने ओके. सानो संसारमा चाहिँ मेरो डेब्युमा उसको पनि डेब्यु नै हो, खास गरी ऊ चाहिँ किमीको रूपमा थियो. म त्यति बेला 7 वर्ष थियो होला हुन चाहिँ, तर आलोक नेमङ्गज्यूले एकचोटि ल बस्थ्यो नि त भनेर राखिदिनु भएको थियो सानो एउटा बासुल सिम सानो संसारमा. त्यसमा चाहिँ लाइक दाइलाई अलिक जिस्काउने अनि त्यसपछि बच्चाहरू हुन्छ नि अलिकति यसो जिस्काएर भाग्ने त्यस्तो टाइपको एउटा सिन चाहिँ थियो. रमाइलो भएको थियो. म आज त्यति बेला के भएर त्यस्तो खासै राम्ररी थाहा थिएन, तर गरिदिउँ भनेर गएँ. अनि फर्स्ट फिल्म सुटिङको एक्सपिरियन्स पनि थियो मेरो 2007. त्यस्तो भन्दा पनि हुन्छ. अब ऊ त्यति बेला कति सात सेभेन सात वर्षको उमेरमा चाहिँ स्क्रिनमा देख्यो, म पनि त्यति बेला नै देखेँ 2007. ओके, कठपुतली आउँदैछ. कठपुतलीको प्रमोसनको बेलामा चाहिँ हामी ठ्याक्कै भेटघाट भएको छौँ होइन. त्यो हुँदाखेरि गर्दा चाहिँ दुईजना साथी साथी जस्तो पनि भएर आउनु भएको छ. दाइलाई सायद त्यो एउटा मोरली बुस्ट गर्नलाई पनि भाइ आउनु भएको जस्तो लाग्छ होइन. के भन्नुहुन्छ कठपुतलीको ट्रेलर हेरिसकेको छ? कठपुतली अब यो फर्स्ट ट्रेलरमा चाहिँ डेफिनेट जम्प स्केयर चाहिँ त्यस्तो एक्सपेक्ट पनि गरेको थिएन र छैन पनि, राम्रो लाग्यो. सो एउटा अलिकति साइकोलोजिकली अझै अफेक्ट गर्ने, अझै स्कार गर्ने एउटा टाइपको मुभी हुनसक्छ कि भन्ने एउटा फिल चाहिँ छ.
अब दाइको नि सिन र एक्टिङ वाइजले चाहिँ मलाई के अरे अलिकति हुन्छ नि फ्यामिली ड्रामा फादर सन रिलेसन कतिको डिप जान सक्छ त्यो फिल पनि भएको छ अहिलेसम्म हेर्दा चाहिँ तर स्टोरी अब के होला त्यो चाहिँ लेट्स सी भर्खरै रिलिज भएको छ यसको ट्रेलर तपाईँले हेर्न सक्नुहुन्छ र कर्म दाइले अलिकति अगाडि हाम्रो के भन्नुभएको थियो भने यसबाट अलिकति मलाई रोक छ मैले अलिकति आशा पनि गरेको छु भनेर हाम्रो अफ द क्यामेरा पनि भन्नुभएको थियो कस्तो लाग्यो दाइ ट्रेलर या यो ट्रेलर चाहिँ मैले पहिला पनि हेरिसकेको हो होइन सो आइ एम नट सरप्राइज तर यस मुभीले जे भन्न खोजेको छ जुन हाम्रो चलचित्रमा आबद्ध हुनुभएको सबै महिला पात्रहरूले भन्नुभयो दिस इज अ वुमेन ओरिएन्टेड मुभी सम्वादले अलिकति खुलाउनु अलिक मिल्न थियो कि थिएन थाहा छ नि उसले अलिक भन्यो अब थाहा भइसकेपछि म किन म पनि किन लुकाइराख्ने होइन यो एउटा शोषणमा जुन पहिला हाम्रो भनौँ न ठुलो मान्छेहरू भनौँ ठुलो जेसुकै ठुलो हुन्छ नि धनको हिसाबले जातको हिसाबले हिसाबले स्टेटसको हिसाबले शोषण पहिला जुन हुन्थ्यो त्यही स्टोरीलाई त्यहीमा आधारित गरेर एउटा फिक्सनल स्टोरी हो यो र अहिले जुन हामी यत्रो वुमेन्स राइटको बारे कुरा गर्छौँ हुन्छ नि फेमिनिजमको बारे कुरा गर्छौँ सो आई थिङ्क ढिलो भइसक्यो यस्तो चलचित्रहरू अगाडि स्क्रिनमा ल्याउनु पर्ने यो कथावस्तुहरू तर अहिले आइरहेछ म खुसी छु र त्यही कारणले पनि म यो चलचित्रमा आबद्ध भएको हो होइन या यो जोन्डाको सिनेमाहरूलाई चाहिँ अलिकति मासमा पुऱ्याउन अलिकति अप्ठ्यारो हुन्छ दाइ यसमा कसरी पुऱ्याउने यसलाई सोचिरहनु भएको छ वेल अब कस्तो भने अहिले चाहिँ मलाई के लाग्छ भने धेरैजनाहरू अवेर भइसकेको छन् पहिला पहिला जति हामी कुरा गर्दैनथ्यौँ नेपाली समाजको हिसाबले एउटा ट्याबुको हिसाबले त अहिले धेरै नै यसको बारेको चर्चा परिचर्चा कुरा हामी चर्चा परिचर्चा भन्दा पनि विश्वभरि नै कुरा भइरहेको छ हेसट्याग मिटुदेखि लिएर हुन्छ नि अब जुन जति पनि रेप केसेसहरू भइरहेको छ अल ओभर द वर्ल्ड त्यसको बारे सो यो चलचित्र किन पनि हेर्नुहोस् भन् म भन्छु भने र अहिलेको जुन घुम्सिएर बसेको त्यो कुराहरू त्यो अहिले चाहिँ निक्लिरहेको छ त्यसलाई चाहिँ अब चलचित्रमा हामीले लिएर आउँदैछौँ त्यो कारणले पनि यो चाहिँ चलचित्र तपाईँले हेर्नुपर्छ भनेर भन्छु र त्यसको माथि हामीले फिक्सन गरेर पहिलाको एउटा हुन्छ नि त्यति बेलाको रुलरहरूको एउटा स्टोरी देखाउन खोजेको छ त्यो पनि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ नि मैले पनि फिल्म हेरेको छुइनँ है तर जति पनि मैले थाहा छ मैले सुटिङ गरेँ त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ अघि तपाईँहरू जुन पुस 16 गते रेडी हुनुहोला कठपुतली हेर्नुहोला जहाँ चाहिँ कर्म साके सँगसँगै मिथिला शर्मा गौरी मल्ल जस्ता कलाकारहरू हुनुहुन्छ र यसमा चाहिँ भाइलाई चाहिँ जोड्ने अवसर यो चलचित्रमा भन्नुभएको चलचित्रमा अब होइन एज अ मेरो साथी अब मैले जहिले पनि लगिरहेको हुन्छु पहिला बच्चादेखि नाटक हेर्नेदेखि लिएर अब सिनेमा हेर्नेदेखि नि अब ट्रेलर हेर्न जाउँ त भनेर सँगै आएको हो होइन त्यस्तो ठुलो के पनि होइन उसले पनि आफ्नै हिसाबले आफ्नो तपाईँले भन्नुभएको सुशान्तको म्युजिक भिडियो भयो र अरू अरू अस्ति विपुलको एउटा म्युजिक भिडियोमा पनि गऱ्यो प्लस अब स्टेज त हामीले दुइटा थिएटरसँगै गरिसकेका छौँ र त्योभन्दा बाहेक अरू पनि उसले गरेको छ र छिटै पनि अब एउटा लघु चलचित्रमा पनि आबद्ध हुने कुराहरू पनि भइरहेछ यो पेन्डेमिकले गरेर अलिकति सबै तन्किरहेछ सो त्यो पनि एउटा भनौँ न नेपाली मुभीको लागि एउटा इक्जाम्पल गर्ने गरी हामी बनाउने प्रयास गर्दैछौँ र जो उनी हुन्छ यसमा चाहिँ ऊ इन्भल्भ हुन्छ दाइले जहाँ पनि लानुहुन्छ तपाईँले नराम्रो ठाउँ लानुहुन्छ त्यस्तो नेभर त्यस्तो नेभर अहिलेसम्म जहाँ गएको छु मलाई एउटा एडभान्टेज मात्र भएको छ एउटा केही गर्नु मन लाग्यो लाइक मुभी रिलेटेड केही मान्छेहरू भेट्नु पऱ्यो भने स्पेसली अब भेट्न पाइरहेको हुन्छ एउटा ब्रदरहुडको हुन्छ नि त्यो बदमासी गर्नलाई लान्छ नि अब त्यस्तो नटखट त्यस्तो गर्नलाई त अब के भन्नु होइन अब बिकज प्यारेन्ट्सहरू पनि एकदम सपोर्टिभै भइरहेको हुन्छ अनि लाइक बदमास गर्नुलाई बदमास भन्दा अब बरु दाजुभाइ सँगै जाओस् मिलोस् अनि सँगै गरौँ भन्ने नि छ बदमासको लागि त नो दो हाम्रो यो एउटा एज डिफ्रेन्स छ 12 वर्षको जुन भाइले भन्यो वी आर मोर लाइक फ्रेन्ड्स अब हामी सँगै हुन्छ नि ख्यालठट्टा गर्नेदेखि मुभीहरूदेखि लिएर थिएटर आफै खेल्नेदेखि लिएर अब त्यसमा त साथी साथी भएर खेल्नु दुइटैमा त्यही थियो हामीले जुनमा नाटकहरू गरेका थियौँ होइन सो वी आर मोर लाइक फ्रेन्ड्स या एन्ड त्यो ब्रदरहुड चाहिँ छ प्रोटेक्टिभ हुनुहुन्छ कि बडी फ्रेन्डली दाइ फ्रेन्डली मोर एज आई एम ग्रोइङ ओल्डर डेफिनेटली हाम्रो 12 वर्षको एजले चाहिँ फर्स्टमा प्रोटेक्टिभ एउटा बेबी ब्रदर
वेमा चाहिँ थियो मलाई फिल है तर अहिले चाहिँ अब धेरै फ्रेन्डली धेरै अब जमसँगै त्यो पनि भएको छ जस्तो कि भाइको लागि तपाईँसँग कसैसँग फाइट गर्नुभएको छैन त्यसरी फाइटै फाइट त होइन तर एकचोटि कहिले काहीँ अब त्यो भयो भने चाहिँ म अलिकति डिफेन्सिभ मोडमा चाहिँ गइहाल्छु जस्तो चाहिँ मलाई फिल हुन्छ यदि हुन्छ नि अब उसलाई अलिकति डाउन गर्नु खोजिरहेको छ या त्यो गर्छ भने नेचुरल पनि हो त्यो दाइ भएको नाताले होइन त्यसरी अब फिल्ममा चाहिँ गर्नु पर्ला जस्तो दाइको बारेमा ब्याक बाइटिङ गरेको अथवा नराम्रो भन्दाखेरि तपाईँले त्यहाँ डिफेन्स गरेको मलाई त रिस उठ्छ एकदम होइन तर त्यस्तो कन्ट्रोलै हो अब बिकज कहिलेकाहीँ इभन अब एउटा मिडिया वाइज कस्तो कस्तोहरू कुराहरू आइरहेको हुन्छ त्यो हुनसक्छ होइन आफूले जो इन्टरनलाइज गरेर हुन्छु अनि ल ठिकै छ नि त बरु कामले नै देखाउँला बरु कि त दाइले भयो भने कामले देखाउँछ यु जस्ट वेट एन्ड वाच भन्ने जस्तो एउटा फिलिङ चाहिँ हुन्छ लाइक कहिलेकाहीँ अब आइरहेको हुन्छ ब्याक बाइटिङ भन्दा नि लाइक एउटा नराम्रो इमेज देखाउनु खोजेको हो कि अब हेप्न खोजेको हो कि भन्ने जस्तो चाहिँ हुन्छ तर होइन यो अब नेचुरल हो जस्तो लाग्छ हुन्छ नि लाइक जेलस हुनेदेखि लिएर सब त्यो हुने नेचुरल हो र या आइनो अब भाइदेखि आमा बुवा त्यस्तो कुराहरू पुग्छ होला आइरहनु तर त्यो भने मतलब त्यसलाई सिरियस लिनु पर्दैन त्यस्तो कुराहरू भइरहेको छ म ठिकै हेर्दाखेरि जस्तै अहिले भाइको हेर्दा चाहिँ तपाईँको पहिलो सिनेमा सानो संसारको जस्तो हो अनि दाइ चाहिँ पुरै भाइ जस्तो बच्चा जस्तो के गरी पोसिबल भइरहेको छ दाइ तपाईँको यो के भइरहनु भएको छ चेन्ज गर्नु है नेचुरल के गर्नु के गर्नु पर्दैन नेचुरली केही त गर्नुभयो होला अहिले त्यति बेला दाढी कपाल लामो पालेको थिएँ त्यसैले अलिकति हुन्छ नि इपी आई मिन त्यो देख्यो होला अहिले अलि अर्कै सबै यो सबै कथाले मागेअनुसार नै हो होइन अब यो गर्नुको कारण पनि अस्ति एउटा मैले पुलिसको रोल गरेको थिएँ त्यसैले कपाल काटेँ अस्ति त्योभन्दा अगाडि एउटा भनौँ एउटा ट्रिपल एउटा होमलेसको एउटा क्यारेक्टर गरेर त्यसले कपाल लामो पारेर लाएको थिएँ अब त्यो समय समय अनुसार आफूले बदलिराख्नुपर्छ अब उसको लुक अब उसलाई नै सोध्ने त्यो चाहिँ कपाल चाहिँ कपाल अब इन्फ्लुएन्सै भए हो मलाई ड्रेडलक्स मान्छेमा सुहाउँथ्यो भनेर थाहा थिएन जबसम्म मैले दाइले गरेकै देखेँ होइन त्यसपछि यो चाहिँ राम्रो बवाल हो भनेर तर दाइले अब काट्नु चाहिँ भयो थ्याङ्क गड अब म चाहिँ पाल्छु कि भनेर सोचिरहेको दुईजनाको एउटा छैन तर अर्को के पनि हो भने हाम्रो जुन कपाल मेरो पनि अलिक देख्न सक्नुहुन्छ घुमौरो छ अलिकति र कपाल पाल्यो र कति दिन भनौँ मेरो त दुई तिन दिन यदि कोरेन त्यो भन्यो भने लट्ठ पर्न थाल्छ कि सो एउटा दिन नेचुरल गड गिफ्टेड पनि हामी गड गिफ्टेड भन्नाले इट इज समथिङ द्याट ह्यापन्स नेचुरली मलाई पनि त्यसैले पनि उसको पनि लगभग त्यही नै हो हुन्छ नि कपालको बनावट दाइ कस्तो खालको कलाकार तपाईँको नजर दाइ एउटा थिएटर र कमर्सियलमा जे एकदम राम्रो ब्लेन्ड हुनसक्ने टेक्निक बुझेको एक्टर भन्छु म चाहिँ दाइलाई प्लस एउटा फन देखाउनु पर्ने ठाउँहरूमा लाइक अब मान्छेहरूले रुचाउनु त त्यो हो नि त ओ मलाई त हिरो भयो भने यस्तो हेर्न चाहन्छु कि त देख्न चाहन्छु त्यो पनि ल्याउन सक्ने चाहिँ छ भन्छु म एउटा अब अहिले मोर टुवर्ड्स त्यस्तो कमर्सियल नभए नि पहिला चाहिँ डेफिनेटली एउटा सुपरस्टार वेमै देखिसकेँ हो मैले सो या कस्तो सम्भावना देख्नुहुन्छ हुन त अब गुरुकुलबाट नै थिएटर हेर्दै ऊ हुर्क्यो गुरुकुलको कुनै पनि प्लेहरूले मिस गरेको छैन होला अब त्यति बेलादेखि होइन र नामी नामी डिरेक्टरहरू र कलाकारहरू अभिनय हेरेर हुर्क्यो एकदम लकी भन्छु होला मैले त त्यसको मौका पाएको थिएँ नि तपाईँले पनि पाउनु भएको थिएन होला पक्कै पनि होइन सो त्यो एक्सपोजर हामी एक्सपोजर वाइज त्यो लर्न सिक्ने ठाउँमा उसले चाहिँ एकदमै त्यो पाएको छ र मैले त्यसैले पनि उसलाई सकेसम्म हुन्छ नि सुटिङहरूमा या यसतिर लाइक एक्सपिरियन्सको लागि भने पनि अहिले पनि ऊ एक्सपिरियन्सको फेजमा छ सिक्ने फेजमै छ सो बुझ के हो कसो भनेर चाहिँ मैले र उसको अब्जर्भ त्यो गर्ने चाहिँ त्यही
मा पनि त्यो गरेर प्लस इन्ट्रेस्ट भएर अहिले ऊ यही क्षेत्रतिर लाग्ने प्रयासमा छ होइन. सो त्यो अब्जर्भ गर्ने क्षमता त्यो चाहिँ एकदम राम्रो छ र आफूले एउटा प्यासन पनि लिइरहेको छ ट्रेनिङ गर्नेदेखि लिएर के गरेर किनकि सजिलो छैन कलाकारिता गर्नु भनेको होइन. मेरो भाइ भन्दैमा ऊ पनि हुन्छ नि कलाकारै बन्नुपर्छ भन्ने थिएन, उसले यो रोजेको कुरा हो र त्यसकै क्रममा ऊ सिक्ने क्रममा पनि छ र सिकि पनि रहेछ. बेस्ट बिसाइड्स लुट, अब लुट हो एउटा एकदम मन परेको. तर पर्फर्मेन्स र स्टोरी वाइज मलाई अलिकति अध्याय एउटा चाहिँ लाइक दाइलाई एकदम सेन्टिमेन्टल एउटा फिगर देख्न पाएको, फर्स्ट टाइम मायै लाग्दो हुन्छ नि त्यस्तो देख्न पाएको रोल एउटा त्यो थियो मुभी. अरू तर सानो संसारदेखि एटलिस्ट लुटसम्मको फिल्महरू जुन जुन थियो सबै नै राम्रै लाग्थ्यो मलाई. पछि अनि मैले अलिकति क्रिटिकल्ली एन हुन्छ नि त्यसरी चाहिँ हेर्न थालेँ अनि ए ल यो त्यस्तो मेबी होइन कि आफू पनि मच्योर हुँदै गयो. हग फिल्म हेर्नु पाए जाउँ अगाडि पनि फिल्म पछि पनि त्यो चाहिँ एकदम हुन्थ्यो गुड लक भन्नेदेखि सपोर्ट गर्ने त्यो चाहिँ एकदम सपोर्टिभ छ. मेरो आमा बुवा होस् भाइ होस् होइन जुन मेन त ममले सिकाउनु भएको हो एकदम सपोर्ट. आइएम लकी त्यो सेन्समा पनि. ओके यो महाभारतको युद्धपछि चाहिँ त्यहाँनिर एउटा कुरा भनेको थियो अरे कि होइन रावणले भनेको थियो अरे युद्ध जित्नुमा त तसँग तेरो भाइ थियो मैले हार्नुमा मेरो भाइ चाहिँ शत्रुसँग भयो भन्ने थियो नि. जुन जब जब ब्रदरले जित्छ त्यसमा भाइको साथ अवश्य हुन्छ अरे कि दाजुभाइको सम्बन्ध छ सधैँ पनि रहिरहोस् तपाईँलाई पाइरहनु भयो भन्ने पायौँ र कठपुतली पुस 16 गते एकदम सुपर टुपर हिट होस्. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच तपाईँसँग हामी दुवैजनाले यसरी बसेर फर्स्ट टाइम होला कुरा गर्न पाएकोमा खुसी लागेको छ. थ्याङ्क यू सो मच. Thank you. Thank you so much. Thank you.